आजको चर्चामा आजको दिनलाई मान्यतागत रूपले बाबुको मुख हेर्ने दिन भनेर कुनै मान्यतागत रूपबाट हेरिने सन्दर्भमा बाबु र सन्तानको सम्बन्धलाई लिएर चर्चा गर्छु। फेरि यसो त यसलाई पूर्ण रूपले व्याख्या गर्नको लागि एउटा पारिवारिक माहौलको नै व्याख्या गर्नुपर्नेछ, फेरि स्त्री र पुरुषको सम्बन्धको व्याख्या गर्नुपर्नेछ। यो सानो चर्चामा यो सम्भव छैन। त आज म सन्तान र बाबुको साधारण मानिसले आज बेहोरिरहेको सभ्यतागत रूपबाट यसलाई मध्यनजर गर्दै चर्चा गर्छु। आज बाबु र सन्तान मानवको लागि धेरै उचाइको रहनु पर्थ्यो, शारीरिक भूमिका मात्र होइन, जीवनयापन गर्नको लागि मात्र होइन, यो बौद्धिक वा चेतन भूमिकामा रहनु पर्थ्यो मानव जाति। यसो नभएर हामी भन्दा तल्लो चेतन स्तरको जैविकतालाई बाबुले सन्तानलाई गर्ने भूमिका, बाल्यकालको उनीहरूको जुन आमा बाबु माथिको निर्भरता रहन्छ, यो सँगै र यसको लागि यति ठुलो जीवनको नै सारा दायित्व सुम्पनु पर्ने थिएन, यो स्वाभाविक थियो। अझ यसमा पनि हामीले विकृत भएर यस्तो मान्यता स्थापित गरिदिएका छौँ र त्यो घिनलाग्दो मान्यता हाम्रो कुल धर्म अन्तर्गत छ र बाहिरी गुजराको लागि मात्र, सम्पत्ति आर्जनको लागि मात्र उसले पुरा समय खर्चेको हुन्छ। यहाँ उसको केन्द्रमा सन्तान रहेको हुन्छ बाबुले। त यो एउटा हामीभन्दा तल्लो चेतन स्तरको जनावर भन्दा पनि विकृत भएको मानसिकता हो यो जीवन र यो बाबुको भूमिका। यो शारीरिक माहौलमा, शारीरिक गुजराको माहौलमा कि केवल आफूभन्दा तल्लो जैविक स्तरलाई स्वाभाविक रूपमा देखे मात्र पनि चल्छ त्यो जान्न सक्छौँ। यसको लागि केही गर्नु पर्दैन, मानवको लागि चेतन भूमिका छ, बाबु मानवको लागि त्यस चेतन भूमिकाको उचाइमा पुग्नुपर्ने हुन्छ। यदि त्यो चेतन स्तरको त्यो उचाइमा भएर उसले सन्तानको लागि भूमिका गर्छ भने त्यो बाबु नै पूर्ण बाबु हुन्छ, त्यो मानव नै पूर्ण मानव हुन्छ। यसभन्दा अघि त सारा जैविकतामा हामीले देखिरहेकै छौँ, अझ यसभन्दा पनि विकृत रूपको सभ्यतामा हामी छौँ। केवल हामी सन्तानलाई सम्पत्तिको घेराभित्र राखेर हेर्छौँ। अझ यो जीवन समाप्त भएर गएपछि पनि यही सोच्छौँ कि त्यस सम्पत्तिको दायरामा त्यो सन्तानको आड छ कि छैन। बाबुको आड, अब सम्पत्तिको आड,
भन्छ, यस्तो विक्षिप्त र यस्तो विकृत सभ्यतामा हामी छौँ अब यसलाई ठिकसँग बुझ्नुपर्नेछ। अब पहिला पूर्ण बाबु कुन हो? पूर्ण बाबु त्यो हो सन्तान जन्माउनको लागि योग्य बाबु बन्नुपर्नेछ। पहिला मानवको लागि, मानव बन्नुको लागि ऊ पहिला पूर्ण मानव बन्नुपर्नेछ, जसले जीवन जगतलाई ठिकसँग जान्दछ, ज्ञान गर्दछ। त्यो ज्ञान सहितको त्यो पूर्ण मानवले मात्र त्यो अनुभव गर्न सक्दछ, र त्यो अनुभव नै त्यस सन्तानलाई दिने हो, दिने यति मात्रै हो। बाबुले सन्तानलाई दिने अरू केही होइन, अनुभव दिने हो। संस्कार त ऊ बाबु जुन संस्कारमा छ त्यो उसले लिइहाल्छ। यदि हामीले संस्कार उसलाई दिन चाह्यौँ भने त्यो हामीमा छैन र त्यो लादिएको हुन्छ। आफूमा नभएको संस्कार लादिनुलाई संस्कार दिनु भनिन्छ, संस्कार दिने कुरा होइन। संस्कारमा त जिउने हो, बाबु जुन संस्कारमा जिइरहेको छ सन्तान यसमै आउने हो। यदि बाबुले सन्तानलाई संस्कार दिनुपर्छ भनेर थोरै मात्र केही गर्छ भने त्यो झुट हुन्छ। संस्कार दिने शब्द नै गलत छ। सन्तानलाई, बच्चालाई संस्कार दिने होइन, बाबु त्यो संस्कारमा जिउने हो, र सन्तान स्वाभाविक रूपमा यसमा आउँछ। अतः संस्कारको यहाँ सन्दर्भ उठाउनु नै हुन्न। सन्तानलाई दिनको लागि एउटा मात्र उठान गर्नुपर्ने हुन्छ मानवको लागि, यदि योग्य बाबु छ भने, त्यो हो अनुभव। अनुभव र मात्र अनुभव। अब यो अनुभव दिने कसरी? त उसको लागि, सन्तानको लागि ऊ साथी बन्नु पर्यो, मित्र बन्नु पर्यो, सङ्गतमा रहनु पर्यो। यदि त्यो सङ्गत पाएन, साथ पाएन भने त्यो अनुभव दिन सकिँदैन। शब्दमा दिएर त हुँदैन, प्रत्यक्ष रूपमा अनुभव दिनको लागि प्रत्यक्ष साथ चाहिन्छ। फेरि आज त्यो शब्दमा दिने बाबु पनि दुर्लभ छ, र त्यो साथको त कल्पना नै नगरौँ। हामी यस्तो विकृत सभ्यतामा छौँ, त्यो सम्पत्तिको दायरा, त्यो सम्पत्तिको आड नै बाबु हो, सम्पत्तिको खम्बा नै बाबु हो, र बाबुको चेतना पनि यही छ। फेरि यो उसले गर्नुपर्ने विषय नै होइन, यो स्वाभाविक चल्नुपर्छ। हामीभन्दा तल्लो चेतन स्तरमा त यो स्वाभाविक छ भने मानिसले के नै गर्नुपर्छ? यो बाहिरी गुजराको लागि केही गर्नुपर्दैन। यदि सम्पत्तिको आड उसले बनाइदियो भने त्यो पनि गलत भयो, उसले पाप कमायो, पाप गर्यो। सम्पत्तिको आड पनि उसले आफै तय गर्नुपर्छ, त्यो दुर्भाग्य भयो। यदि कुनै बाबुले सम्पत्तिको आड बनाउनमा नै उसले जीवन खर्च गर्यो भने त्यसको कुनै मूल्य छैन, त्यो मूल्यहीनता हो। उसले उसलाई मूल्यहीन बनाइदियो। अब उसले सङ्घर्ष गर्ने छैन, उसले अनुभव गर्ने छैन। अनुभव ऊ आफैले गर्नुपर्नेछ, सन्तान आफैले गर्नुपर्नेछ। अब उसले बुझ्ने बाटो नै बन्द गरिदिन्छ। यो संसार, यो सभ्यता जुन विकृत रूपमा आएको छ, यसलाई बुझ्नको लागि पनि सम्पत्तिको आड भत्काउनु पर्छ। सन्तानको लागि सम्पत्तिको आड भत्काउनु
बाबुको आजको बाबुको बाहिरी गुजराको पहिलो दायित्व र अर्को बाबु त चेतन उचाइमा रहनुपर्छ र त्यो जीवन जगतको अनुभव दिनुपर्छ। दिने कुरा यति हो, दिने यदि सवाल उठाउनु छ भने यही अनुभव दिएर जानुपर्छ। यो सन्तानको लागि होइन, सबैको लागि दिने अनुभव मात्र हो। उसले अनुभव के गर्यो र त्यो अनुभव कुन रूपमा पायो त्यो दिएर जाने हो। यहाँ झुठो ज्ञान दिने होइन, यहाँ संस्कार लाग्ने होइन, यहाँ शास्त्रको कुरा ज्ञान बाँड्ने होइन, केवल अनुभव अनुभव अनुभव। र सन्तानलाई बाल्यकालको फेरि युवाकालको र ऊ यस जीवनको जुन चरम उचाइ हो मुक्तिसम्मको भूमिकामा बाबुको रोहबर रहन्छ। यहाँ त्यो उमेर समूह अनुसार धेरै व्याख्या गर्नुपर्नेछ, यो आज सम्भव छैन, अन्त चर्चा गर्नेछु। आजको लागि यति नै।